महिलाको उसको क्षमता भए तापनि महिलाहरूलाई एउटा लेबरमै उसको श्रम क्षमता अनुसार उसलाई ज्याला चाहिँ दिएन थिएन। त्यस्तै हिजो 1910 मा पनि अमेरिका जस्तो विकसित राष्ट्रमा पनि जुन महिलाहरूलाई विभेद गरियो, ज्याला मजदुरी गर्ने ज्यालामा चाहिँ एकदमै थोरै दियो, काम गर्ने आवर घण्टा चाहिँ उनीहरूको धेरै भयो, छोटाउनु पर्यो। यी इत्यादि विविध कुराहरूलाई आवाज उठाउन लागि सुरुवात अमेरिकाबाट गर्यो भने पछि गएर यो कुरा जर्मनमा आयो फेरि, अनि जर्मनबाट पनि यो कुरा हुँदै रसियामा गयो। आखिरीमा आज आएर देशव्यापी रूपमा चाहिँ हामीले यो मनाउँछौँ। 365 दिनमा एक दिन नारी दिवस मनाउँछौँ, त्यतिले पुग्दैन। अघि ज्योति नानीले भन्नुभएको छ हामी मतवली जनजातिहरूलाई चाहिँ केही छुट्टी छ भन्छ, तर पनि होला सायद। तर अहिले आएर यो 21औं शताब्दीमा हामी आदिवासी जनजातिलाई मात्र नभइकन अहिले सबैको हकमा भन्ने नै हो भने त अझ हामी भन्दा धेरै अगाडि आर्यहरू धेरै अगाडि छन्। अहिले बिजनेसमा पनि उहाँहरू हुनुहुन्छ, उहाँको श्रीमानहरूले बुझ्नु भएको छ। कुरै गर्ने हो भने म अहिले यहाँहरू समक्ष के भन्न चाहन्छु भने अहिले म किन ढिलो आएँ त? म एउटा संस्था हाकेको मान्छे, व्यवसाय मेरो यहाँ चिम्लेढुङ्गामा छ, म विभिन्न संस्थाको अगुवा भएर हिँडेको छु, तर पनि म अहिले ढिलो किन आएँ? मेरो 2-3वटा प्रोग्राम थियो बिहान पनि, म त्यहाँ आज उभिन सकिनँ। मलाई प्यारो लाग्यो आफ्नो तामाङहरूको संस्थामा, त्यस कारणले म ढिलै भए पनि यो संस्थामा अरूलाई म त्यहाँ नगइकन किन ढिलो भयो भन्दा म आफ्नै घरको काम गरेर सिद्धाएर बल्ल आएँ। छैन समानता। मेरो श्रीमान अगुवा गरेर हिँड्नुहुन्छ, तर पितृसत्तात्मक रुल भएकोले हामी त्यसमा वञ्चित छौँ। जस्तै म बिहान उठ्छु, श्रीमान ढिलो उठ्नुहुन्छ, मर्निङ वाक गरेर आउनुहुन्छ। आजकै घटनामा सुनाउँछु, मैले ब्याक बाइटिङ गरेको होइन, मेरो यथार्थ कुरा म भन्न चाहन्छु। दीपक सरले जति टेबल ठोक्नुहुन्छ, जति भन्नुहुन्छ, तर घरमा यो लागू हुँदैन। हेर्नुहोस्, बिहान उठ्नुहुन्छ, मर्निङ वाक गरेर आउनुहुन्छ, त्यतिखेर म उठ्नुपर्छ, मलाई मर्निङ वाक जान भ्याउँदैन। किनभने मेरो आफ्नो सोचाइ पनि कस्तो हुन्छ भने आफ्नो हामीलाई पनि एउटा सोचाइ हिजोदेखि त्यही सोचाइले थिग्रेको छ, थिचिएको छ। त्यस कारणले उ त केटा मान्छे हो, अब मर्निङ वाक गरेर आउँछ उसको काममा। तर मलाई मेरो बच्चाहरू ढिलो स्कुल पुग्ने बित्तिकै ढिलो हुन्छ। मेरो बच्चाले यतिकै नखाइकन जाँदा यो दिनभरि खाजा खाएको हुन्न, यो बच्चा भोलि बिरामी भयो भने फेरि मलाई नै दुःख हुन्छ। बरु म मर्निङ वाक जानको सट्टा म बिहान यसलाई तयार गर्छु, त्यो सोचाइ आउँछ हामीलाई। तर पुरुषलाई त्यो आउँदैन। हिजोदेखिको कुरा हो यो, तर पनि ती कुराहरूलाई हामीले चिर्दै, यी कुराहरूलाई हामीले चाहिँ अघि सर्दै, हामीले कन्भिन्स गराउँदै, तपाईँ अहिलेको टिनेज नानीहरू जस्तै मिस तामाङमा भाग लिएर आउनु भएको छ, उहाँहरू चाहिँ एकदम कन्फिडेन्स हुनुहुन्छ, उहाँहरूले धेरै बुझ्नु भएको छ। यी नानीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी आदिवासी तामाङ जाति कहाँबाट कसरी के कारण पछि परेको छौँ? राज्यका भन्नै पर्दाखेरि तामाङ बौद्ध सेवा समिति 35 वर्ष भयो आज स्थापना भएको। 35 वर्षको अन्तरालमा आजसम्म राज्य शब्दबाट एक सुका पैसा ल्याएको छैन। तपाईँ हामी लाउरे झार्छौँ, आमा टोली नाच्छौँ, त्यही 2 पैसाले घरको इँटा थप्छौँ, ढलान गर्छौँ, त्यसरी गर्छौँ। तर कतिपय संस्थाहरू अहिले बुझ्दै जाँदाखेरि राज्यबाट चाहिँ पैसा लिएर उहाँहरूले चाहिँ 2-3 तला घर बनाउनु भएको छ। तर अहिले जहाँसम्म लाग्छ मलाई, गुरुङ तामाङ मगर हामी यो जुन आदिवासी जनजाति भन्छौँ, उहाँहरूले चाहिँ राज्यको पैसाबाट धेरै वञ्चित छ। अहिले एकाध होला सायद अहिलेको बिचमा हाम्रा पनि आदिवासी जनजातिहरू त्यो स्तरमा माननीय सभासद, एउटा नेता, देशको लागि केही गर्छु भन्ने पुग्नु भएको छ। उहाँ एउटा-दुईटा छिटफुटले गर्दाखेरि त्यो सहयोग हामीले पाएका छौँ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले घरभित्रको कार्यक्रम काममा मात्रै सीमित नहौँ। यो कुरा त हिजोका दिनदेखि सबैले भन्दै आइरहेको कुरा हो। ती कामहरूलाई पनि सँगसँगै लाँदै हामीले यस्ता कार्यक्रमहरू चाहिँ नछुटाउँ। बरु यहाँ आएर पछि अबेलासम्मै बरु गरौँ। अनि श्रीमानलाई पनि घरको छोराछोरीलाई नै हामीले यो कुराहरू चाहिँ भनौँ भन्दै मैले समय लिएर लिन। यति भन्दै यो आजको यो अन्तर्राष्ट्रिय श्रमिक महिलाको सामाजिक न्याय लैङ्गिक समानता, विधिको विकासको सुनिश्चितता भन्ने नाराका साथ
यहाँ उपस्थित सम्पूर्णलाई म विष्णु योजनको तर्फबाट फेरि पनि शुभकामना दिँदै आगामी दिनहरूमा हामी नारीहरू अत्याचार हिंसामा नपरोस् भन्दै आफ्नो कार्यकुशलता क्षमताको अनुकूल हामीले व्यवहारमा समानता पाओस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन्छु र आजको यस कार्यक्रमको आयोजना गर्नुहुने तामाङ पोखरा महानगर समितिका समितिलाई पनि म आज विशेष अतिथिको रूपमा र आफ्नो भनाइ राख्न दिनुभएकोमा यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। तपाईं हाम्रो सोच र नयाँ खोज। धन्यवाद भन्न चाहन्छु विष्णु तामाङज्यूलाई, जो उहाँले एकदम प्र्याक्टिकल र फ्याक्ट कुराहरू जो बताएर जानुभएको छ, जो उहाँले अहिले कुरा गर्नुभएको छ लैङ्गिक असमानता जो स्यालेरीहरू हुन्छ नि, त्यो स्टिल अहिले पनि इन्टरनेसनलमा के छ भन्दा यो अहिले स्टिल पनि मान्छेहरू जुधिरहेको छ, भिडिरहेको छ। देशमा मात्रै नभई विदेशमा पनि स्टिल जेन्डर इनइक्वालिटी पेमेन्ट छ। अहिले पनि साथीहरू लडिराख्नु हुन्छ। अब हजुरहरूको त आई थिङ्क अहिले चाहिँ सबैजनाको चाहिँ विदेशमा धेरै जानुहुन्छ होइन, छोरी मान्छेहरू, उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ, उहाँहरूले सेयर गर्नुहुन्छ हजुरलाई। स्टिल त्यो केस इभन छ अहिले पनि, जति लडे पनि होइन। मैले सुनेको है, धेरै पहिला इतिहासको पाना पल्टाउँदा महिला जातिलाई जनसङ्ख्यामा पनि गनिन्थेन अरे होइन, तर समय अवगत परिवर्तन हुँदै गएर जनसङ्ख्यामा गनियो होइन। धेरै कुराहरू परिवर्तन आइसकेको छ, तापनि स्टिल धेरै कुराहरू चाहिँ हामीले जुधिराख्नुपर्छ, भिडिराख्नुपर्ने छ है। जस्तो उहाँले आफ्नो प्र्याक्टिकल लाइफ पनि आफ्नो भन्नुभयो होइन। सो उहाँले मात्र होइन, आई थिङ्क सबैले भिड्नुहुन्छ, मेरो मम्मीले नि भिड्नुहुन्छ, सायद मैले आगामी आउँदिन मैले पनि भिड्नु पर्ला त्यो दिन समय होइन। त्यो स्योर छैन कि मैले चाहिँ भोट दिनँ भनेर त्यो सम्पूर्ण कुरा होइन। कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउँदो क्रममा खुसी गुरुङज्यूलाई अगाडि आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित सज्जनवृन्दमा म ढुङ्गेसाङ इकाइ समितिको अध्यक्ष श्री माया तामाङज्यूको नातिनी खुसी गुरुङबाट लस्सा फ्याफुल्ला। माया र दयाको खानी, सौन्दर्यको रानी, सहनशीलताको प्रतिमूर्ति, शब्दहरूको भालाहरूले मुटु छिया पारिदिए पनि पीडा पियर मुस्कान उगाल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिको अमूल्य गहनालाई सामाजिक, आर्थिक, सांस्कृतिक, शारीरिक र मानसिक रूपले गरिने अनैतिक क्रियाकलापहरू लगायत अपहरण, बोक्सी, तिलक, देउकी, बलात्कार, छाउपडी, दाइजोको नाममा हुने कुटपिट र आफ्ना इच्छाहरू व्यक्त गर्न नपाई आफूमा चेपिएर मनको पीडाबाट निस्केको आँसुले हर रात सिरानी भिजाउन लाखौं महिलाहरूको दर्दनाक र कहाली लाग्दो अवस्था हो महिला हिंसा। महिला हिंसा निराकरण गर्न यो समाज र राष्ट्रलाई सुन्दर, शान्त र शालीन बनाउन अब मुख सिएर र हात बाँधेर बस्नु हुँदैन। त्यसैले हामी नारी दुर्गाको रूप लिएर दण्डहीनताको अन्त्यलाई माध्यम बनाएर महिला हिंसा विरुद्धको अभियानमा अगाडि बढ्नुपर्छ। आज मैले केही 4 शब्द भन्न चाहे। धन चाहिँदा लक्ष्मी पूजिन्छ, विद्या चाहिँदा सरस्वती। धन चाहिँदा लक्ष्मी पूजिन्छ, विद्या चाहिँदा सरस्वती। देवी पुज्ने पुजेरीहरूको राम्रो भएन मती। उत्रनु छ महिलाहरूको इज्जत डुब्न खोज्दैछन् नर पशुहरू बलभक्ति। उत्रनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। उत्रनु छ दुर्गा बनी देखाउँदै हाम्रो शक्ति। धन्यवाद। धन्यवाद भन्न चाहन्छु खुसी गुरुङज्यूलाई, जो उहाँले अन्तर्राष्ट्रिय महिला दिवसको छोटो मिठो एउटा हिस्टोरी समेत बताएर जानुभएको छ। यसै क्रममा म फेरि अब कार्यक्रमलाई अगाडि बढाउँदै आज हाम्रो कार्यक्रम छ सम्मान कार्यक्रम छ मुख्य होइन, पहिला चाहिँ लेखिएको छ होइन सम्मान कार्यक्रम। सो म सम्मान कार्यक्रमलाई क्रमलाई जोड्दै अगाडि यो कार्यक्रमलाई अगाडि बढाउन चाहे। यसै गरी हाम्रो हरेक वर्ष बैदाम तामाङ सेवा समाजद्वारा आयोजित मिस तामाङ पोखरा 2022 होइन 2022 होइन लगातार 6 चोटि चाहिँ यो मिस तामाङ पोखरा चाहिँ आयोजित भइसक्यो होइन। मिस तामाङ पोखरा आयोजित हुनेको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ महिला तामाङ हुन्छ, तामाङको छोरी चेली हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अगाडि ल्याएर होइन उहाँहरूको आत्मविश्वासलाई बढाउने। यति मात्रै नभएर तामाङ कम्युनिटीमा भएको छ नि संस्कृति, भाषा, कला छ, उहाँहरूलाई चाहिँ बाँड्ने र अगाडि आउने जेनेरेसनलाई चाहिँ यो चाहिँ बाँड्दै जाओस् किनकि यो
हाम्रो बुढा पुर्खाहरूसँग मात्रै सीमित नरहेर उनीहरूसँगै नबिलाओस् कि यो आगामी आउने जेनेरेसनलाई बाँडोस्, अगाडि बढ्दै जाओस् भन्ने हेतुले चाहिँ यो मिस तामाङ पोखरा चाहिँ हरेक वर्ष आयोजित हुन्छ होइन। सो म चाहिँ यो अन्त म पनि त्यसकै प्रोडक्ट हो, मिस तामाङ पोखराको विनरै हो म पनि होइन। म धन्यवाद भन्न चाहन्छु तहे दिलबाट ज्याक मामा चाहिँ यहाँ हुनुहुन्छ, जो बैदम तामाङ सेवाको अध्यक्ष हुनुहुन्छ, जो उहाँले चाहिँ यो प्लेटफर्म दिनुभएको छ हाम्रो तामाङ छोरी चेलीहरूलाई जो अगाडि बढ्नलाई होइन। उहाँको त्यो सोच नभएको सायद हामी यसरी म आज हजुरहरूको सामुन्ने आएर बोल्न चाहिँ सक्थिनँ होला सायद होइन। त्यसले सानो इन्करेजमेन्ट चाहिँ गरेको छ होइन। यसै क्रममा फेरि सम्मान केही जोड्दै चाहिँ हाम्रो मिस तामाङ पोखरा 2022 को विजेता मानसी तामाङज्यूलाई चाहिँ अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी सेकेन्ड रनरअपको रूपमा रहनुभएको छ पूजा तामाङ बहिनी, मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। लेबर चोइसको उपाधिको लागि बधाई साथै उत्कृष्ट दर्शकको चोइसमा छनौटमा पर्नु भएको छ पेमा तामाङ बहिनी। शुभकामना पनि दिन्छु किनकि तामाङ जातिको छोरी उहाँहरू के भनिन्छ एम्बेसडर अफ तामाङ है, उहाँलाई एम्बेसडर अफ तामाङ भनेर चिनिन्छ। साथै आगामी आउने दिनमा तामाङ जातिलाई अन्य जाति साथै यस राष्ट्रमा पनि चिनाउन उहाँहरूले मद्दत गर्ने पूर्ण आशा गर्दछु। साथै आगामी आउने दिनमा उहाँहरूलाई नेपाल तामाङ महिला गेदुङ पोखरा महानगर समिति प्रशंसा पत्र। नेपाल तामाङ महिला गेदुङ कास्कीको गरिमाय अध्यक्ष पदमा विक्रम सम्वत 2059 11 महिना 24 देखि 2063 9 महिना 14 गतेसम्म रही तामाङ समुदायको भाषा, धर्म, संस्कार र संस्कृतिको उत्थान साथै तामाङ महिलाहरूको हक अधिकार तथा सशक्तिकरणको निमित्त सदा समर्पित रहनु भएको तपाईँ श्री देवकुमारी लोकचन तामाङज्यूलाई यहाँले संस्थाप्रति प्रदान गर्नुभएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित सम्मान एवं अभिवादन साथै राज्यको नीति निर्माणमा आदिवासी जनजाति महिलाको भूमिकाको विषय आन्तरिक कार्यक्रममा यो प्रशंसा पत्रद्वारा सम्मान गरिन्छ। धन्यवाद। यसै क्रममा पनि हाम्रो पूर्व अध्यक्ष साथै सल्लाहकार सुकमाया मोक्ताङज्यूलाई पनि अगाडि आफ्नो प्रशंसा पत्र ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो समितिका पूर्व अध्यक्ष जिलमाया तामाङज्यूलाई पनि अगाडि आफ्नो प्रशंसा पत्र ग्रहण गर्न अनुरोध गर्दछु। जिलमाया तामाङज्यूलाई पनि अगाडि आफ्नो यसै क्रममा पूर्व अध्यक्ष साथै सल्लाहकार हाम्रो ऋतु तामाङज्यूलाई पनि अगाडि आफ्नो कृपया गरेर लोभ नगरिकन ताली बजाइदिनु होला न। अध्यक्ष साथै सल्लाहकारको रूपमा जो हाम्रो यो समयमा हाम्रो हरेक क्षण हाम्रो साथ रहनु भएको छ। उहाँले हामीलाई हरेक समस्यामा एउटा पवित्र तामाङको तर्फबाट हाम्रो सम्पूर्ण पूर्व अध्यक्षहरूलाई धन्यवाद कार्यक्रम सञ्चालनका नानीलाई र सम्पूर्ण मञ्चमा आसन ग्रहण गरिरहनु भएको अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने
आमा दिदीबहिनी के अरे माइजूहरूमा फुपूहरूमा सबैमा मेरो लस्सो ठ्याफुल्ला। र आज साँच्चै भन्दाखेरि हिजो हामीले जानी नजानी सकी नसकी हिँडिराखेको जुन यो तामाङहरू पनि यो कास्की जिल्लामा छ र भन्ने बेलादेखि हामी त्यसरी यो कार्यक्रमहरूमा हिँडिराखेको थियो। आज यो एउटा साँच्चै भन्दाखेरि हामी एउटा आमा जस्तो भयो। छोरीहरू चाहिँ साह्रै नै एकदम भने जस्तै जन्माउनु सकेको रहेछ भन्ने मेरो छाती एकदम ठुलो भएको छ आज। जुन हामीले पढ्न नपाए पनि हामीले अब त हाम्रो छोरीहरू पनि पढाउनु पर्छ है, हामी नहिँडे पनि हाम्रो छोरीहरूलाई नि हिँडाउनु पर्छ है भन्ने हाम्रो भावनालाई उहाँहरूले कुल्चेर आज यहाँसम्म यसरी जुन तामाङ महिलाहरूले पनि तामाङ छोरीहरूले पनि यहाँसम्म यस्तो कार्यक्रम गरेर जुन सम्मान कार्यक्रम राख्दाखेरि यो छाती यो तामाङनी आमाको छाती यतिसम्म ठुलो भएको छ कि साध्य नै छैन। जुन हामीले हिजो यो महिला गेलुङमा हिँड्दाखेरि हामी यति दुःख गरेर हिँडेको थिएन, तर आज त्यसलाई मेरो छोरीहरू भन्नुपर्छ। यहाँहरूले चाहिँ आज हाम्रो आमाहरूको एउटा दुःखलाई चिनेर आमाहरूको के अरे पीडालाई चिनेर जुन यो कार्यक्रममा बोलाएर जुन सम्मान दिनुभयो। आज तामाङ आमा पनि यसरी यो छोरीहरूलाई यसरी यो मञ्चमा बसेर यसरी छोरीहरूलाई शुभकामना दिन पाउँदा तिमीहरूको म मालिक त गरिराखेको छैन र ठुलो भूमिका पनि म गर्न बाँधेर बोल्न जान्दिनँ। के छ भने तामाङहरूको यो जुन मैले सधैँ भनिरहेको छ, यो जुन हामीले लगाइरहेको कपडाहरू छ हाम्रो अङ्ग ढाक्नको लागि मात्रै होइन कि आज हामीले यो एउटा आफ्नो पहिचान आफ्नो संस्कार आफ्नो संस्कृति बचाउनको लागि हिजोबाट हामी यसरी हिँडिरहेको थियो। आज पनि यो छोरीहरूले यसरी एउटा पहिचान र संस्कारलाई मात्रै नभइकन एउटा राज्यलाई नै जोगाउनु पर्छ है भन्ने कुराहरू यहाँ आउँदाखेरि यो आमाको मन छाती एउटा खुसीको आँसु आयो मेरो आँखामा। दुःख भएर रोयो नभन्नुहोस्, यो सुखको दिन भएर आएको आँसु हो। जुन यो सम्मानित भइरहँदाखेरि हामीले कति अपमानित पनि भोग्नु पर्यो होला। यो सम्मानित हुँदाखेरि अपमानित त्यति भोगेको थियो भने यो सुखको दिन आउँदाखेरि दुःख त्यति नै थियो हामीमा, किनभने अहिले जस्तो सुविधा थिएन। हामी तामाङको छोरीहरू एउटा रक्सी पारेर एउटा ऊन कोतारेर एउटा कति सङ्घर्ष गरेर यहाँसम्म आयो, पढायो, तिमीहरूलाई हुर्कायो। तर यो कुरालाई नबिर्सिकन मैले एउटा आफ्नो आफूले भोगेको कुरालाई भनिरहेको छु। आफ्नो भोगाइलाई आफ्नो व्यवहारिक कुराहरू यहाँ भनिरहेको छु। कसैले पनि अनर्थ नसम्झिनु होला। यो सुखको दिन, यो महिलाले एउटा अधिकार पाएको दिन, यो अधिकार त्यसै पाएको छैन। हाम्रो ठुलो सङ्घर्ष हामीले कति हिँड्यो होला त्यो महेन्द्र पुलको बाटोमा। हामीले यो वेशभूषा लगाएर कति उफ्रिएर हिँड्यो, कति सकेर हिँड्यो, कति नसकिकन हिँड्यो। यो कुरालाई नभुलिकन हामी यस्तो आफ्नो परिवारमा यसरी अगाडि बढ्नुपर्ने रहेछ, आफ्नो संस्थामा यसरी अगाडि बढ्नुपर्ने रहेछ, आफ्नो भाषालाई यसरी जोगाउनु पर्दो रहेछ, आफ्नो संस्कृति यसरी जोगाउनु पर्दो रहेछ भन्ने कुरा हाम्रो छोरीहरूले हामी हिँडेर थाहा पाएको हो नि त। हाम्रो छोराहरूले हामी हिँडेर बुझेको हो नि त। आज त मेरो बाबा, आज मेरो आमा त समाज धर्म गएको छ। जुन तामाङ बौद्ध सेवा समितिबाट म हुर्किँदै आयो, यो एउटा आफ्नो संस्कारलाई सिक्दै आयो। मैले यहाँ पुरै राम्रोसँग भूमिका बाँधेर भन्न नसके पनि तपाईँहरूले भूमिका बाँधेर बुझिदिनु होला मेरो दुःखको कुरा। र आज मलाई यो सुख एकदम आनन्द, मैले हिजो जति दुःख पाएर हिँडेको थियो त्यो कुरालाई चाहिँ आज मैले बिर्सियो। यो छोरीहरूले यस्तोसम्म प्रगति गरेको रहेछ, यो छोरीहरू यहाँसम्म गएको रहेछ। जुन आज 3 वर्ष ट्याक्कै भन्नुपर्छ म बाहिर निस्केको छैन। अब थाहा छ तपाईँहरूलाई यो अहिलेको रोगले गर्दाखेरि आफ्नो स्वास्थ्य पनि अलिकति बिग्रेको कारणले गर्दाखेरि मेरो छोरीहरूले, मेरो दिदीबहिनीहरूले बुझिदिनु होला।
हिजो त यसरी हिँडेको थियो आज त कता हरायो होला त्यो पनि भन्दै होला तर त्यो त्यसरी नबुझिदिनुहोस् म हराएको छैन मलाई यदि यसरी तपाईहरूले सम्झिनुहुन्छ भने म जतिखेर पनि आइपुग्ने छु भन्दै फेरि पनि मेरो नानीहरू दिदीबहिनीहरू यसरी सधैँ चम्किराखोस् यो समाजको यो विकासको यो संस्थाको यो राज्यको लागि तपाईँहरूको धेरै धेरै शुभकामना र उत्तर प्रगतिको कामना गर्दै यो तामाङ महिलाहरूको धेरै धेरै विकास गर्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। लसो भ्यापुल्ला। धन्यवाद भन्न चाहन्छु हाम्रो पूर्व उपाध्यक्ष साथै सल्लाहकार झिलमाया तामाङज्यूलाई। यसै क्रममा म फेरि शुभकामना मन्तव्यलाई निरन्तर दिन चाहे। यसै गरी हाम्रो मिस तामाङ शुभकामना मन्तव्यको लागि हाम्रो मिस तामाङ पोखरा 2022 का विजेता मान्छे तामाङज्यूलाई अगाडि मञ्चमा केही आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, खोज मिडियाबाट पाल्नुभएका पत्रकारज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई लासो फ्याफुल्ला। यस कार्यक्रम आयोजना गर्नुभएका नेपाल तामाङ महिला घेदुङ कास्कीलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छु। आज हामी 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन गइरहेका छौँ। दुःखको कुरा यो छ कि हामी पुरुष प्रधान देशमा जन्मिएका नारी 21औं शताब्दीमा आएर पनि नारी र पुरुष बीच श्रममा विभेद भने कायमै रहिरहेको छ। कतिपय महिलाहरूले अझै पनि पुरुषहरूको थिचोमिचो सहन बाध्य परिरहेको छ। जबसम्म शिक्षा, राजनीति र सामाजिक क्षेत्रहरूमा पुरुष सरहनै अधिकार दिँदैन तबसम्म नारी दिदीबहिनीहरू चुलो चौकामा नै सीमित रहिरहनेछन्। अबको हामी नारीहरू अवसर पाए पुरुष सरह नै काम गर्न सक्छौँ। त्यसैले चुलो चौकामा मात्र सीमित नभएर अगाडि बढ्न अनुरोध गर्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। थुजेछे। धन्यवाद भन्न चाहन्छु मिस तामाङ पोखरा 2022 का विजेता मान्छे तामाङज्यूलाई। यसै क्रममा शुभकामना मन्तव्यलाई निरन्तर दिँदै नेपाल तामाङ घेदुङ पोखरा महानगर समितिका अध्यक्ष टेक बहादुर तामाङज्यूलाई मञ्चमा आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई। अझै यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस कार्यक्रममा सहभागी महिला दिदीबहिनीहरूमा लसो फ्याफुल्ला भन्न चाहन्छु। ढिलै भए पनि यो सोनाम लोछारले सबैलाई जय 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 होस्, जय गरोस्। यो बाघ वर्ग हाम्रो लोछार त धेरै ढिलो भइसकेको छ, धेरै पनि ढिलो भए पनि यो बाघ वर्गले सबै हाम्रो यो परिवारलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो कोभिडले छिटै छोड्दै पनि गएको छ र सुस्वस्थ रहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त म मेरो यो आफ्नै भातृ सङ्गठन नेपाल तामाङ घेदुङ पोखरा महिला पोखरा महानगरको चाहिँ कार्यक्रम असाध्यै राम्रो कार्यक्रमहरू दिँदै आउनु भएको छ। मैले बारम्बार यो नै भनिरहन्छु, पवित्र मेरो नातिनीलाई जसरी अहिले हाम्रो सम्मानित छोरीले भनेर जानुभयो,
यो सबै विवरणहरू गर्दै आउँदाखेरि हुने कुरा हो। एकदम अहिले महिलाहरूको जो क्रियाशीलता देख्दाखेरि यो सधैँ भनिरहनु पर्छ तपाईँलाई कि एकदम धन्यवाद। तपाईँको चाहिँ यो कार्यक्रमहरू एकदम बेला बेलामा यसरी दिँदै आएको छ। तर यो कार्यक्रम यसरी दिँदै गर्दाखेरि यहाँहरूको जो सहभागीले जो सुन्नुपर्ने, बुझ्नुपर्ने, गर्नुपर्ने सबै कुराहरूलाई चाहिँ तपाईँले हेगो राख्नै पर्छ। एक कानले सुन्ने, एक कानले फाल्ने गरेर फेरि तपाईँले त्यो सक्दैन। र यी धेरै कुराहरू हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ वक्ताको रूपमा उनीहरूले प्रस्तुत गरिसक्नु भएको छ। यो जस्तै अब राज्यले धेरै कुराहरूको हक अधिकार दिलाउने क्रममा अथवा संविधानमै उल्लेख गरिएको कुराहरू पनि हजुरहरूलाई सबैलाई थाहा छ। फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि हक अधिकारको लागि कानुनमा समेत लेखिसक्यो, अब व्यवहारमा ल्याउनुलाई बाँकी छ। तर हक अधिकार भनिरहँदाखेरि हामी महिलाहरूले गर्नुपर्ने कर्तव्यहरूलाई पनि भुल्नु हुँदैन। धेरै कुराहरू त्यो पनि आएको छ, किनभने अधिकार त छँदैछ, अधिकार खोज्नु, अधिकार पाउनु जरुरी छ। तर त्यो सँगसँगै कर्तव्यहरूमा पनि तपाईँले ध्यान दिनुपर्छ। किनभने बजारमा हामीले सुनिरहेका छौँ कतिपय ठुल्ठुलो घटनाहरू, धेरै कुराहरू चाहिँ आफ्नो कर्तव्य भुलेर महिलाहरू एकातिर आफ्नो अर्को बाटोतिर लाग्ने पनि धेरै प्रशस्त पाइन्छ। त्यस कारणले यो आफ्नो कर्तव्यलाई पनि सम्झिनुपर्छ। अर्को कुरा, यो राज्यले 33% अनिवार्य भनेछ, 64% नभई कुनै पनि सङ्घ संस्था चल्दैन भनिरहेको छ। तर हामीलाई, हाम्रो तामाङ महिलाहरूलाई कतै त्यस्तो खालको सङ्घ संस्थाहरूमा ल्याउनु पर्यो, 33% ल्याउनु पर्यो भने हामीलाई समस्या आउँछ। के समस्या आउँछ भन्दाखेरि योग्य, यता क्रियाशील, एकदम सक्षम महिलाहरू हामीलाई पाउनु गाह्रो भइरहेको छ। किन? यही हाम्रो कमी कमजोरीहरूबाट नै फेरि त्यो कुराहरू सुरु भएको छ। त्यस कारणले सबैले यस्तो यस्तो कार्यक्रमहरूलाई बुझेर, ध्यान दिएर एउटा लिडरसिप, एउटा नेतृत्व, व्यक्तित्व विकासको लागि अगाडि बढ्नै पर्छ। तपाईँहरू एक ढिक्क भएर यो अहिले जो जसरी उपस्थितिमा तपाईँहरू देखिरहेछ, म एकदम खुसी लाग्छ। हाम्रो नातिनीले म मातृ सङ्गठनको पोखरा महानगर समितिले केही पनि गरेको छैन भन्ने हुन्छ। हेर्नुहोस्, म निष्क्रिय छु। किन निष्क्रिय छु भन्दाखेरि मेरो कमिटी नै त्यस्तो छ, कोही केमा बिजी छ, कोही केमा बिजी छ, कहिले के हुँदैन, कहिले के हुँदैन। त्यसो हुँदा हुँदै एउटा सानो एउटा शुभकामना पनि दिन सकिरहेको छैन लोसारको उपलक्ष्यमा। तर महिलाको यति राम्रो कार्यक्रम ल्याउनु भयो, हृदयदेखि नै म धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ। र म धन्यवाद भनिरहन्छु। मेरो नातिनी, मेरो आफ्नै नातिनी हो, नातिनी पर्छ। र सहभागिता, राज्यको हरेक निकायमा सहभागितादेखि लिएर श्रम, आज श्रमकै कुराकानी गर्दाखेरि हामी तामाङ महिलाहरू श्रमको लागि विदेशिनु परेको छ। अब यहाँ किन, नेपालमा किन हुनु सकिरहेको छैन, विदेशमा किन दौडिनु परिरहेको छ, यसलाई पनि अब हामी सोच्नुपर्ने हुन्छ। हामीले यो देशमा श्रम सृजना गरेर यो देशमा नारीहरूको चाहिँ श्रम गर्नु सकोस्, त्यसको लागि त फेरि यी यस्तै खालको एउटा योग्यता, क्षमता पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ। अघि नै मिस तामाङ पोखराको कुरा गर्नुभयो। मिस तामाङ पोखरामा जो भाग लिनुभयो उहाँहरूलाई जम्मै कुराहरू थाहा भइसक्यो। आफ्नो संस्कार, संस्कृति, आफ्नो वेशभूषा, आफ्नो एजुकेसन, होइन? यस्तो कुरो सबैले जान्नु पर्यो नि, सर्वसाधारण नारीले जान्नु पर्यो, बुझ्नु पर्यो। त्यो बुझ्नुको लागि त यस्तै खालको महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी भएर सिक्ने हो। बेला बेलामा
प्रशिक्षणहरू जस्तो आजको एउटा अन्तर्क्रिया कार्यक्रम पनि हो। आज यो श्रमको जो उपलक्ष्यमा होइन जुन कार्यक्रम भइरहेछ अन्तर्क्रिया पनि हो। यस्तोबाट सिक्ने हो। हिजो हामी क्लास स्कुल त पढ्यौँ, तर स्कुल पढ्दाखेरि हाम्रो तामाङको कुरो त त्यहाँ त कहीँ उल्लेख हुँदैन। तपाईँले पाउनु भएन होला। स्कुल विद्यालयमा त हामीले त अर्कै कुरो पढ्छ, अर्कै भाषा पढेको हुन्छ, नेपाली भाषामा पढेको हुन्छ, अनि नेपाली संस्कार संस्कृतिको कुरा गरेको हुन्छ होइन, नेपाली कानुनको कुराहरू गरेको हुन्छ। तर हाम्रो आन्तरिक हाम्रो जातिको हाम्रो वेशभूषा हाम्रो संस्कार संस्कृतिको बारेमा त हामी यसरी जुटेर हामीले यही भित्र सिक्नुपर्ने हुन्छ। हामी डिग्री गरेन तपाईँ नेपालको शिक्षामा, तर तपाईँले कहीँ पनि त्यो यो वेशभूषाको बारेमा तपाईँले यो संस्कार संस्कृतिको बारेमा त आउँदैन नि त। वेशभूषाको भाषा हाम्रो घरदेखि सिक्ने हो, हाम्रो आमाहरूबाट सिक्ने हो। र फेरि दोहोऱ्याएँ मैले यो महानगरको चाहिँ जो कार्यक्रम छ एकदम बेला बेलामा यसरी काम भइरहेको छ। म एकदम मुरी म आफूले गर्न सकेँ, मेरो भातृ सङ्गठनले गर्न सकेकोमा एकदम म मुरी धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यस्तै खालको सम्मानित हुनुको लागि तपाईँहरू सबै योग्य बन्नुहोस्। सबैले चाहिँ यसरी चाहिँ एउटा समाजको सेवा गर्ने एउटा उभिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यो लोछारको यो ढिलै भए पनि यो सोनाम लोछारको यो बागवर्गले सबै परिवारलाई चाहिँ सुखी राख्यो। यो कोभिड त झन् हराउँदै गएको छ, तर कोभिड भने अरू रोगले नि मर्छ नि त। हामी अरू रोगबाट नि बचेर एकदम सुस्वस्थ रहनु सकोस्। यो वर्षले एकदम सबैलाई खुसी राखोस्, सबैको परिवारमा खुसियाली छाप हुन्छ। लस्सो म अब अन्तिम शुभकामना मन्तव्यलाई जोड्दै हाम्रो विशेष अतिथि आदिवासी जनजाति महिला सङ्घ जिल्ला सामान्य समितिका सचिव मिनमाया तामाङज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक निमा छोरीलाई। नेपाल तामाङ महिला घेदुङ पोखरा महानगर समितिद्वारा आयोजित 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित सम्मान एवं अभिनन्दन साथै राज्यको नीति निर्माणमा आदिवासी जनजाति महिलाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति महिला महासङ्घ समन्वय परिषद कास्कीका अध्यक्ष राजकुमारी भुजेलज्यू, मञ्चासीन अतिथिगण, यस संस्थाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू एवं उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा म मिनमाया तामाङको तर्फबाट लस्सो फ्याफुल्ला। यहाँहरू सबैलाई अत्यास लागेको छ, मैले पनि महसुस गरेकी छु। अघि नै हाम्रा आदरणीय दिदीले भनिसक्नु भएको छ 365 दिनमा एकै दिन हाम्रो लागि भनेर छुट्याउँदा पनि हामी आत्तियौँ भने 364 दिन चाहिँ हामीले जीवन कसरी काट्न सकिने। त्यसैले धैर्य धारणको लागि चाहिँ मैले पनि अनुरोध गरेँ। सबैभन्दा पहिले आजभन्दा 111 वर्ष अगाडि अर्थात् 1910 मा महिलाहरूले र महिलाहरूको सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा समान किसिमको पुरुष सरहको हक र अधिकार पाउनुपर्छ भन्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले म के पनि भन्न चाहन्छु भने अब मैले चाहिँ दुःख दिन्छु है, म दुःखै दिन जन्मेको हो कि जस्तो लाग्छ घरिघरि। एकपटक जोरदार ताली चाहिँ बजाउनै पर्छ सबैजनाले। यो किन हो भने यो केटीकेटी जहिले पनि ताली मात्रै बजाउँछ नभन्नुहोस्। यो मैले किन बजाएको भने हामी घरदेखि आज कार्यक्रम सञ्चालकले अघि नै भनिसक्नु भएको छ, हामी 1-1.5 घण्टा ढिला भयौँ। वास्तवमा हामीले अधिकार पाएर ढिलो भएको होइन, अधिकार नपाएर त्यसको कार्यान्वयन नभएर नै ढिला भएको। यो कुरा हाम्रो विष्णु दिदीले अघि नै प्रश्न पारिसक्नु भएको छ, हो कि होइन? हो।
हामीलाई हाम्रै घर पोखरावासीलाई पोखराको कुनाबाट डी भिलेजसम्म आउनको लागि यति ढिलो लाग्छ भने, यति सङ्घर्ष गर्नुपर्छ भने, मान्नुहोस् आजभन्दा 110-11 वर्ष अगाडि महिलाहरूको हक र हितको लागि यो महिला श्रमिक दिवसको स्थापना गर्नको लागि ती नारीहरूले, ती योद्धा नारीहरूले कति सङ्घर्ष गर्नु परेको थियो होला, हो कि होइन? त्यसैको लागि मैले ताली बजाएको, उहाँहरूको सम्मानको लागि मैले ताली बजाउन लगाएँ, यसमा सबैलाई सहभागी गराएँ। हो, मैले फेरि पनि भन्छु, समाजमा सामाजिक क्षेत्रमा हाम्रो पहिचान हुनुपर्छ। समान किसिमको हक र अधिकार किन हुनुपर्छ भने हामी समाजमा जाँदैनौँ भने हाम्रो कुरा कसरी जान्छ? हामी समाजमा पुग्दैन भने हाम्रो नेतृत्व विकास कसरी हुन्छ? हामी समाजमा उपस्थित हुन सकेनौँ भने समाजमा भएका पीडित, कुरीति, कुसंस्कारको अन्त्य कसरी गर्न सक्छ भन्नुहोस् त? तपाईँ समाजको मिटिङमा, समाज सङ्घ संस्थामा आबद्ध हुनु भएन भने हाम्रो आवाज अगाडि बढ्छ? कदापि बढ्न सक्दैन। आर्थिक कुरा गरौँ, श्रमकै हिसाबले आएको यो दिन हो हाम्रो लागि। श्रमिकले एउटै थलोमा काम गर्दा पुरुषले चाहिँ बढी पैसा पाउने, महिलाले नपाउने। दिदीले अघि पनि भन्नुभयो, मैले उहाँलाई पटक पटक जोडिरहन्छु। उहाँले 10 वर्ष अगाडिको एउटा कुरा गर्नुभएको थियो, म आजको हिजोकै दिनको कुरा गर्छु। अहिले पनि श्रमिक पुरुष र श्रमिक महिलाको तुलना गर्ने हो भने पुरुष मान्छेले 1200 खान्छ भने महिलाले 800 देखि 1000 सम्म एकदमै मुस्किलले पाउनुहुन्छ। त्यो के हो? समानता हो? त्यो हामीले अधिकार पाएको हो? 112औं दिवस मनाइसक्दा पनि हामीले अधिकार त लिखित रूपमा पायौँ, तर व्यावहारिक रूपमा अझै पनि के भएको छैन, प्रयोगमा आउन सकिरहेको अवस्था छैन। यसको लागि हामी मजबुत भएर अगाडि बढ्न जरुरी छ। अर्को छ राजनैतिक कुरा। अघि खुसीजीले भन्नुभयो, क्लारा जेक्टिनको कुरा ल्याउनु भयो। हो, उहाँको ठुलो देन छ। त्यो यो पारित हुने बेलामा 17 देशका 100 महिलाहरूले सहमति जनाएपछि नै यो दिनको स्थापना भएको थियो। त्यो बेलामा क्लारा जेक्टिङले नजरबन्दमा बस्नु परेन कि? घरबाट बाहिर निस्किन नपाउने प्रतिबन्ध लगाएपछि मानसिक पीडा खप्नु परेन कि? होइन, सङ्घर्ष त बहुत गर्नु पर्यो नि। अहिले हामीले त्यस्तो छैन। हामीले धेरै कुरा पाइसकेका छौँ, तर पाउँदै पाउँदै पनि हामीले विचार नगरेको हो चपेटामा अझै पनि बाँकी छौँ। राजनीतिमा भोट दिने अधिकार थिएन, त्यही भोट दिने अधिकार पाउनुपर्छ भन्ने मूल उद्देश्य पनि थियो त्यो बेलाको। अहिले हामीले पाइसकेका छौँ, तर यो हाम्रो यो ब्यानरमा लेखिएको राज्यको नीति निर्माणमा आदिवासी जनजाति महिलाको भूमिका भन्ने कुराले छुन्छ मलाई पनि। नीति निर्माण गर्नको लागि हामीले यस्तो सानो सङ्घ संस्था र यस्तो कार्यक्रममा बोलेर मात्रै सम्भव छैन। नीति निर्माण गर्नको लागि हामीले राजनीति पनि बुझ्नुपर्छ। नभन्नुहोस् यो केटीले राजनीति गर्न थाल्यो, मैले राजनीति गरेको छैन, राजनीति गर्न पनि मैले जानेको छैन, तर मैले राजनीति धेरथोर बुझ्ने प्रयास गरेको छु र हजुरहरूले पनि बुझ्न जरुरी छ। जब राजनीति बुझ्छ अनि राजनीति गर्न गयो भनेर हामीले औँला ठडाउने होइन। राजनीतिको कुरा थोरै बुझ्यो भने देशमा के भएको छ, राज्यले हामीलाई के प्रदान गरेको छ त? के संविधानमा लेख्दैमा सबै कुरा प्राप्त हुन्छ त? यदि हुँदो हो भने आज पनि ठाउँ ठाउँमा बलात्कार किन हुन्छ? महिलाले छिटै घर किन पुग्नुपर्छ? मैले पनि मेरो नानी नुहाएर आएको हो नि त। कपालमा चाया परेछ, नुहाउनु पर्यो। बुवाले नुहाइदिनु, विष्णु दिदी ढिलो आयो, म यही कारणले भन्नुभयो नि उहाँले। किन त? हो, हामीमा सबै कुरा प्राप्त भएर पनि अप्राप्त छ। त्यसको लागि हामी जस्तै मान्छेले चाहिँ सबै कुरा गर्न सक्छ, समान अधिकार पायो भने र त्यसको सही सदुपयोग गर्यो भने हामी अगाडि बढ्न सक्छौँ। र राज्यको नीति निर्माण गर्नको लागि हाम्रा अगुवाहरू जो हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो एजेन्डालाई बोकेर अगाडि जानु भएको छ, उहाँहरूले हामीले सपोर्ट गर्न जरुरी छ। तपाईँहरू गर्नुहुन्छ कि हुन्न? खै त बोल्नु भएको? गर्छौँ, गर्नुपर्छ, अनि मात्र के हुन्छ, व्यावहारिक रूपमा परिवर्तन आउन सक्छ। र अर्को कुरा के हो भने मैले फेरि पनि भन्न चाहन्छु, हाम्रो एजेन्डालाई हामी महिलालाई चाहिँ त्यसरी दबाउन खोज्ने, त्यसरी अठाउन खोज्ने भन्दै पनि अघि मामाको कुरा आएको छ। कार्यक्रममा जान्छु, हक अधिकारको कुरा छ, लड्छु भन्दै हामी कर्तव्य पलायन त भएको छैनौँ। त्यो चाहिँ गर्नु भएन। अडिग हुनुपर्छ।
अधिकार सँगसँगै हामीले कर्तव्य पुरा गर्यौँ भने, कर्तव्य अगाडि राख्यौँ भने अधिकार सँगसँगै आउने कुरा हो। त्यसमा हामी डराउनु पनि पर्दैन, पछि पर्नु पनि पर्दैन। यो मेरो एकदमै व्यक्तिगत विचार हो। यहाँले पनि यो बुझ्नु भएको छ। यति भन्दै 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यस कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा बोलाउनु भयो, निमन्त्रणा दिनुभयो। यसको लागि म आयोजक पोखरा महानगर समितिका महिला घेदुका सम्पूर्ण समितिलाई हार्दिक आभार प्रकट गर्दै फेरि पनि 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। लस्सो फाफुल्ला थुचेचे। धन्यवाद भन्न चाहन्छु मिलमाया तामाङज्यूलाई, जो उहाँले छोटो मिठो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो। साथै धन्यवाद पनि भन्न चाहन्छु जो उहाँले टाइमको एकदम ख्याल राखिदिनु भयो। यसै क्रममा म हाम्रो प्रायोजकको नाम लिन चाहन्छु, किनकि विदाउट प्रायोजक कुनै पनि कार्यक्रम सफल हुँदैन होइन। तपाईँहरूलाई पनि थाहा छ, धन नभए केही पनि चल्दैन यो संसारमा अहिले। सो हाम्रो प्रायोजकको नाम म लिन गइरहेको छु। सिदिङबाट छ मेघबहादुर तामाङज्यू, साथै माझी कुना जो उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ, श्याम तामाङज्यूबाट रहेको छ। साथै गरी हाम्रो कार्य समिति समीक्षा तामाङज्यूबाट नै हामीलाई स्पोन्सर आएको छ, जो हाम्रो 3 जना स्पोन्सर हुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै क्रममा कार्यक्रमलाई ढिलो नगरिकन अब हामी मुख्य प्रसङ्गतिर चाहिँ हामी जाँदैछौँ होइन। आज हाम्रो आजको कार्यक्रमको संयोजक सरू तामाङज्यूलाई अगाडि आई आफ्नो मायाको चिनो ग्रहण गर्न अनुरोध गर्दछु। यसै क्रममा हाम्रो अभिवक्ता प्रमुख अतिथि आदिवासी जनजाति महिला सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष राजकुमारी भुजेलज्यूलाई अगाडि आई यस मञ्च ग्रहण गर्न अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक निमा तामाङ बहिनी। आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशका विभिन्न ठाउँमा मनाइरहँदा र विश्वले पनि यो दिनलाई विभिन्न रूपले कार्यक्रम तयार मनाइरहेको छ। त्यसमा पनि आज तामाङ घेदुङ महिलाले महानगर महिला समितिले आज अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यो 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको थिम रहेको छ समृद्ध नेपाल निर्माणका लागि स्थानीय तहको प्रमुख पदमा महिलाको समान सहभागिता सुनिश्चित गरौँ भनेर चाहिँ अहिले जुन यो थिम दिइरहेछ, यो थिम ट्वाक्कै अब आउने निर्वाचनको लागि चाहिँ बत्ती बजिरहेको छ यसले। र यस अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्ष पवित्र तामाङज्यू, विशेष अतिथि विष्णु बहिनी अनि तामाङ घेदुङ महानगर समितिका अध्यक्ष, आदिवासी जनजाति महिला महासङ्घ कास्कीका सचिव र विभिन्न इकाइबाट पाल्नुभएका तामाङ घेदुङ महिलाका इकाइका अध्यक्षहरू, प्रतिनिधिहरू, सल्लाहकारज्यूहरू र आज सम्मानित हुने आदरणीय दिदीबहिनीहरूमा म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई लस्सो फ्याफुल्ला सेवानुम र हार्दिक अभिवादन टक्राउन चाहन्छु। संसारलाई सुन्दर बनाउनको लागि महिला र पुरुषको समान भूमिका रहँदै आएको छ। त्यसैले समान नेतृत्वका लागि एक अर्काको योगदानको पनि कदर गरौँ। हामीले आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा आज 112औं वर्ष भइसकेको रहेछ। यो चाहिँ सुरुवात कहिले भयो भन्दा सबै अगाडिको वक्ताहरूले भनिसक्नुभयो, म त्यसमा जोड्न चाहन्न। मात्र एउटा कपडाको मिलबाट सुरु भएको यो विभेदलाई आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा पनि तपाईँ हामीले विभेदै भयो। हामी असमानताको पछाडि रहेका छौँ, हामीलाई अधिकार पाएनौँ भनेर लडिरहँदा
ती पहिला काम गर्ने ती सहयोद्धा दिदीबहिनीहरूले कसरी त्यो दिनलाई मनाउनु भयो होला त्यसलाई स्मरण पनि गर्न चाहन्छु। र वास्तवमा समान कामको समान ज्यालाकै विरुद्धमा यो लागेको हो नि। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस त्यसै आएको होइन। हाम्रो मिनमाया तामाङज्यूले भनिसक्नुभयो, हामी एउटै प्रकृतिको काम एउटै काम गरिरहँदा पनि हामीले एउटै ज्याला पाउँदैनौँ र महिला पुरुषमा पनि यहाँ विभेद छ। त्यही विभेदको अन्त हुनुपर्छ भनेर 364 दिन हामी आफ्नो काम गर्छौँ र एक दिन मात्रै हामीले महिलाको अधिकारको लागि बोल्ने दिन मात्रै पाएका छौँ। यो महिला अधिकारको लागि मात्रै तपाईँहरूसँग भएका कुण्ठाहरू, तपाईँले झेलेका ती अप्ठ्याराहरू, ती विभेदहरू प्रस्फुटन गर्नको लागि पनि आज यो दिन छुट्याइएको भन्ने लाग्छ। र हामीले आफ्नो अधिकार मागिरहँदा र आफ्नो कर्तव्य पनि बुझ्नुपर्छ। पुरुषलाई मात्रै दोष दिँदा महिला पनि त्यहाँ सहभागी हुन्छ है भन्ने पनि बुझ्नुपर्छ। र जसको घरमा विभेदको सुरुवात हुन्छ, जसले महिलाले नै महिलालाई विभेद गरिरहेको छ, त्यो घरबाट हामीले कसरी समानताको आवाज बुलन्द गर्न सक्छौँ, त्यहाँबाट समानता हामीले कसरी खोज्न सक्छौँ, त्यस ठाउँबाट हामीले अधिकार कसरी दिन सक्छौँ र हामीले अधिकार कसरी माग्न सक्छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। र म आदिवासी जनजाति महिला महासङ्घ कास्कीको अध्यक्षै भएको कारणले गर्दाखेरि मैले केही जातीय कुरा पनि भन्नुपर्छ। हामी राज्यको 59 जातिको राज्यमा स्वीकृत गरेको जातिमध्ये तामाङ पनि त एउटा जाति हो। तामाङको छुट्टै भाषा, वेशभूषा, संस्कार, संस्कृति रहेको तामाङ जाति हो। यसको छुट्टै पृष्ठभूमि छ, यसका छुट्टै आफ्ना मूल्य मान्यताहरू छन्। ती मूल्य मान्यताहरूलाई कायम गर्दै, आफ्नो अधिकारको लागि लड्दै, आफ्ना संस्कार, संस्कृति, भाषा, वेशभूषा, आफ्ना गरगहनाहरूलाई जोगाउँदै तपाईँ हामी फेरि अर्कै वर्गसँग हामी लड्नु पनि परेको छ। त्यो वर्ग भनेको फेरि हामीले अरूलाई मात्रै औँला ठडाउने होइन, त्यो औँला ठडाउनु भन्दा पनि अगाडि आफूले पनि के गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। हामी जनजातिहरू सोझा छौँ। बढी विदेशी दाजुभाइ, बाबा आमा कहीँ छोराछोरी छौँ बढी मात्रामा। कोही इन्डियन आर्मीमा होलान्, कोही चाहिँ अरबको खाडीमा चर्को घाममा पसिना चुहाइरहेका छौँ, र कोही युरोपको ठाउँमा पनि त्यो ठाउँमा पनि पसिनै चुहाएर कमाएका दाजुभाइ दिदीबहिनीका छोराछोरी मध्ये र तीनै छोराछोरी दाजुभाइहरूले पठाएको रेमिटेन्सबाट चलेको हाम्रो राज्यभित्रका हामी दिदीबहिनी हौँ। त्यसकारण हामीले एउटा कुरा मात्र बुझ्नुपर्छ के भने अब हामी सचेत हौँ। हामी तामाङ जातिको उत्थानको लागि हामी धेरै गऱ्यौँ, भुजेलको उत्थानको लागि हामी धेरै गयौँ, हाम्रा भाषा, संस्कार, संस्कृति, हाम्रा ड्रेसहरू बचाउनुपर्छ भनेर हामी धेरै लाग्यौँ। अब एउटा मात्रै तपाईँ हामीले गर्नुपर्ने कुरा के छ भने तपाईँ हामीले पढ्न जरुरी छ, तपाईँ हामीले हाम्रो चेतनाको अभिवृद्धि बढाउन जरुरी छ, हाम्रा छोराछोरीहरूलाई पढाउन जरुरी छ। न कि यो बसबारको छेउछाउमा, जहाँ चौरहरूको छेउछाउमा, यो काउँ डाँडाको उकालोमा हाम्रा छोराहरूलाई डोकोमा बालुवा बोकाएर विदेशमा लाउरे हुनको लागि वञ्चित गर्नुपर्छ। अब हामीले त्यो हामीले एउटा रोजगारको लागि हामी छोराछोरीले पठाएका छौँ, फेरि पनि सूक्ष्म रूपमा हामी आफ्ना छोराछोरीको श्रम त्यहाँ बेचिरहेका छौँ। त्यो हामीले बुझ्नको लागि हाम्रो हेक्का हुनुपर्छ। त्यसकारण हामी आदिवासीका जनजाति महिलाहरू पढ्नमा अल्छी गर्छौँ, समाचार सुन्न अल्छी गर्छौँ। हाम्रो त जातैले पाएको हाम्रो संस्कार संस्कृति थुप्रै भएका छन्। हामी नाच्न जान्दछौँ, गाउन जान्दछौँ, हाम्रा अथाह संस्कृतिहरू छन्, हाम्रा कति राम्रा राम्रा गहनाहरू छन्। ती गहनाहरू देखाएर हामी नाच्न तम्सिन्छौँ। त्यो जोगाउनुपर्छ हो, त्यसलाई मास्न हुँदैन। त्यो हामीले पुस्तान्तरण गर्नुपर्छ। मैले जानेको भाषा मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बुहारीलाई मैले बुझाउनुपर्छ, तब मात्र हाम्रो भाषा बच्छ र हाम्रा वेशभूषाहरू पनि त्यसरी नै बुझाउनुपर्छ र हाम्रो संस्कार संस्कृति बच्छ। विश्वका 40,000 भाषाहरू, धेरै भाषाहरू लोप भइसके।
आज नेपालमा 102टा जात जातिहरू चाहिँ हाम्रो जनजाति उत्थान प्रतिष्ठानमा दर्ता हुनको लागि लामबद्ध भइरहेर बस्दाखेरि जम्मा 59 जातिहरू मात्रै नेपालको राज्यको सूचीकृत परेका छौँ। तर हामी भाग्यमानी रहेछौँ नि, 59 जातिभित्र तामाङ पनि परेको रहेछ। ती अरूभन्दा ती 125औं हो कि अहिले त 25औं भइरहेछ। मैले पढ्ने बेला 102 थियो। ती भाषाभाषीहरूको त्यहाँ त एड्रेसै भएन नि। तिनीहरू त कति हाम्रो चाहिँ त्यो उत्थान पर्सेन्टमा हाम्रो चाहिँ एड्रेस हुनुपर्छ भनेर उनीहरू त्यहाँ लागि परेका छन्, तर राज्यले मानिरहेको छैन। त्यही भएर हाम्रो जात हाम्रो भाषा रहे मात्रै रहन्छ, न त हामी बाहुन क्षेत्री अरूमा हामी चाहिँ अन्तर्राष्ट्रिय जाति भनेर भनिरहेको छ नि अहिले विश्वले। हामी अन्तर्राष्ट्रिय जातिभित्रै पर्छौँ। त्यही भएर आफ्नो संस्कार संस्कृति भाषा वेशभूषा हाम्रा गहनाहरू ती जोगाउनको लागि विभिन्न तालिमहरू पनि गर्नुपर्छ। तर आज मलाई यस्तो लाग्यो कि यहाँको यो महिला दिदीबहिनीहरूको यो जेनेरेसन देख्दाखेरि गर्व लाग्यो, प्राउड फिल गरेँ मैले। तामाङ दिदीबहिनीहरूलाई धेरै पहिला तामाङ दिदीबहिनीहरूलाई तालिम दिइराख्दाखेरि उहाँहरू मेरो उमेरको मेरा आमाहरू मेरा दिदीहरू हुनुहुन्थ्यो। आज त मैले हेरेको त छोरीहरू बुहारीहरू देख्दा तपाईँहरूलाई मैले सल्युट गर्न चाहेँ यहाँबाट। भाषाको मैले कुरा गरेँ, संस्कार संस्कृति कुरा गरेँ। अब मैले थोरै हामी आदिवासी जनजातिहरू कहीँ महायज्ञ भयो भने तछाड मछाड गरेर पैसा दिन्छौँ। विदेशमा भएका दाजुभाइ बाबा आमासँग पैसा मागेर त्यहाँ पहिला मेरो नाम लेखाउनुपर्छ। सबभन्दा बढी कसले पैसा दिने भने हाम्रो होड हुन्छ त्यहाँभित्र। हुन्छ कि हुँदैन? कृष्णका मन्दिर बनाउनु पर्यो भने शिवका मन्दिर बनाउनु पर्यो भने सबैभन्दा जनजातिहरू नै त्यहाँ गएर पैसा लेखाउन तछाड मछाड गर्नुहुन्छ। हाम्रा भाषा हाम्रा कला हाम्रा संस्कृति हाम्रा छोरीछोरीले पढ्न नपाएका पीडा त्यहाँ हामीले त्यो ठाउँमा चाहिँ एउटा कोष खडा गरेर हामी गर्न सक्छौँ? गर्दैनौँ। खस आर्यहरूले महायज्ञ लायो भने हाम्रा ड्रेसै लगाएर त्यहाँ चाहिँ काखीमा कलश बोकेर आफ्ना ड्रेस लगाएर त्यहाँ चाहिँ तछाड मछाड गरेर हामी त्यहाँ गएर लामबद्ध भएर चाहिँ त्यो कार्यक्रम सफल बनाउँछौँ। हो कि होइन? हेक्का रहोस्। फेरि मैले अरू जातिको फेरि विरोध गरेको होइन। उनीहरू त पुस्तौँदेखि पढाउँदै आएको एउटा वर्ग समुदाय हो नि त। हामी त बोल्न जान्दैनौँ, पढ्न मन लाग्दैन हामीलाई, कुनै उद्योग धन्दा गर्न चाहँदैनौँ। हामी त्यस्तामा रमाउने जात हो हाम्रो। हामी अरूलाई खुब खुवाउँछौँ। अरू पाहुना आयो भने हामीले चाहिँ आफू नखाएर पनि खुब खुवाउँछौँ। अरू वर्गको घरमा जानुहुन्छ त्यहाँ चाहिँ गयो भने कालो चिया दिन्छ, दुध हालेको चिया दिँदैन। मैले चर्को स्वर किन बोलिनँ भने बाहिर थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ। ऋण काटेर हामी मासु खुवाउँछौँ, रक्सी खुवाउँछौँ। अब जनजातिका महिलाहरूले त्यो गर्ने छुट म दिन्न। किन दिन्न भने किन दिन्न थाहा छ? मैले यो मञ्चबाट बोलेको तपाईँले लागू गर्नुहोस्। तपाईँले पढ्नुहोस्, हाम्रा भाषा संस्कार संस्कृति जोगाउनुहोस्, चेतनाको स्तर बढाउनुहोस्, जीवनशैली परिवर्तन गर्नुहोस्। जीवनशैली परिवर्तन गर्ने भनेको फेरि अरूभन्दा फरक ढङ्गले आफ्नो जीवनशैली बनाउने होइन। तपाईँको लबाइ खबाइ, तपाईँका उठबस, तपाईँका व्यवहार सब परिवर्तन गर्नुपर्छ जनजाति महिलाहरूले। अब किनभने त्यो ठाउँमा पुग्नको लागि त हामीले थुप्रै कामहरू गरेर मात्र पुग्न सक्छौँ। त्यस कारणले अब हाम्रा आहार विहार उठबस खानपान सब चेन्ज गर्नुपर्छ। हामी रक्सी बढी खान्छौँ, हामी माछा मासु बढी खान्छौँ, त्यसलाई पनि कम गर्नुहोस्। माछा मासु नखाएकै मान्छेहरूले चाहिँ बहस गर्न सक्छ नि त। 7औं दिनसम्म महायज्ञमा चाहिँ एउटा स्वर पनि कम नगरिकन बोल्न सक्छ नि तिनीहरू। माछा मासु नखाएरै हो। हामी माछा मासु खाने रक्सी खाने, हाम्रो जिब्रो पनि बोधो, बुद्धि पनि बोधो, मान्छे पनि मोटा। त्यही भएको हुनाले अब हाम्रो हो कि होइन भन्नुहोस् त? म पनि जनजातिको छोरी हो, त्यो भएको म पनि लाउरे परिवारमा हुर्केको छोरी हो, होइन भन्नु त? म पनि त्यस्ता सुख सुविधाबाट
सुख सुविधाको मैले चाहिँ त्यो सबै कुरो लिएर आएको महिला हो। तर म सबैभन्दा बढी ब्राह्मण क्षेत्रीको बिचमा जन्मेको छोरी हो। फेरि हुर्केको छोरी, जन्म त म इन्डियामा जन्मेँ तर हुर्केको छोरी हो। त्यहाँ मैले कस्तो देखेँ तपाईँलाई थाहा छ? तिनीहरूले चाहिँ एकदम यथार्थ हली राख्थे। त्यो हलीलाई छुट्टै कुच्चिएको भाँडामा भात खान दिन्थे। दिनभरि ज्याला हलो जोतेर एक पाथी धान दिन्थे। चामल पनि होइन, चामल त महँगो थियो। कोदो कति दिन्थे। दिनभरि लुगा सिलाउने महिलाहरूलाई थाङ्ना सिलाउने याद छ तपाईँलाई? थाङ्ना सिलाउने दमिनीहरूलाई 1 माना चामल दिन्थे, एउटा रोटी खान दिन्थे। त्यो विभोज देखेको मैले हो क्या। अनि मैले त्यति बेला नै मेरो घरमा हली थियो। म 2-4 पैसाको लागि म कमी नभएको मान्छे, एउटा दुईवटा कालो लगाउनलाई मैले दुःख नपाएको म मान्छे। तर पनि त्यो विभेद मैले त्यति बेला देखेँ जब म 7 क्लासमा पढ्थेँ। अनि मैले त्यो हलीलाई त्यो सिलौटको भाँडा सबैले खाएको दिँदाखेरि हाम्रा घरमा सिलौटको भाँडा थिएन, त्यो मध्येको म भाग्यमानी नै छु। अनि स्टिलको भाँडा दिएर आमाले त्यो माझा लगाएर घोप्ट्याउनुहुन्थ्यो। अनि मैले आमा त्यो विष्णुलाई चाहिँ किन त्यसरी दिएको, नकराउ त्यसले छोको भाँडामा राख्नुहुन्न भनेर अलग्गै गर्नुहुन्थ्यो। अनि मैले खाजा लाँदा उसलाई छोन्थेन। अनि मैले सँगै खाजा खान्थेँ। अनि मेरो आमाले भनेको तितो यथार्थ थाहा छ, त धेरै जान्ने भएछस्, तैँले कुन दिन मेरो नाक काटेर त्यो दलितसँग पो हिँड्छस् कि त, त्यति शब्द भन्ने मेरो आमा हुन्छ। आमा स्वर्गमा आउनुभयो। त्यो शब्दले मलाई एकदमै घचघच्याएको थियो। त्यस पछाडि मैले के गर्थेँ, अभियान चलाउन सुरु गरेँ। कस्तो अभियान थाहा छ? डहर सफा गर्ने। ती चाहिँ हलीहरूलाई फलाना ठाउँमा चाहिँ 1 पाथी मात्रै दिने ठाउँमा ती हलीहरूलाई हली नजाऊ भन्न गएँ। त्यो फलानाको घरमा हलो जोत्न नजाऊ भन्न गएँ। मुसा मार्ने अभियान चलाएँ म आफूले। कि आफू 7 क्लास पढ्ने बेला मलाई त्यति बेला चेतना आएको थियो कि। अनि त्यस पछाडि त्यो चेतना आयो। 10 क्लास पढ्दा पढ्दै 17 दिनको सुत्केरी म एसएस दिन गएको। 17 दिनको सुत्केरी म एसएस दिन गएको। मलाई के थाहा थियो भन्नु त? त्यसपछि बच्चा जन्माउनु पर्यो, हुर्काउनु पर्यो, पढ्नु पर्यो, पढाउनु पर्यो, पोखरा आएर अर्काको घरमा चाहिँ भाडा तिरेर बस्नु पर्यो। अनि त्यो आर्थिक उपार्जनको लागि त्यो त्यहाँभित्र कति खिचिएँ म भन्नु न। त्यसले फेरि अर्को मलाई स्फुटन बनायो क्या त्यहाँभित्र, केही गर्नुपर्छ है। तर मैले सङ्गत जहिले पनि बाहुन क्षेत्रीकै गरेँ। तिनीहरूसँग मैले धेरै सिक्नु थियो। म जनजातिको छोरी हुँ, तर मलाई ज्योति दिदीले के भन्नुहुन्थ्यो, त भुजेलको छोरी नै होइनस्, त बाहुनको छोरी छौ। मलाई आज मैले ज्योति भट्टाचार्य दिदीलाई पनि सम्झाउन चाहन्छु, किनभने मसँग प्रष्ट बोली थियो। मसँग त्यो बोल्न सक्ने चाहिँ केही क्षमता थियो। त्यही भएर जनजातिका महिलाहरू मुद्दामा प्रष्ट, बहस गर्न सक्ने, खरो उत्रन सक्ने, पढ्नु पर्ने, बिहानको समाचार सुन्ने, गीत सुन्ने होइन, युट्युबमा हेरेर त के गर्ने होइन। तपाईँले बिहानको समाचार जहिले पनि सुन्ने गर्नुहोस्। देश विदेशको खबर बुझ्नुहोस्। देशमा के भएछ, विदेशमा के भएछ, त्यो चाहिँ समाचार तपाईँले बुझ्न जरुरी छ। तब मात्रै तपाईँले देश विदेशमा के बसेर हाम्रो अधिकार के रहेछ, हामीले पाएका के रहेछौँ, नपाएका के रहेछौँ, अब पाउनुपर्ने के भनेको तपाईँले बुझ्नुहुन्छ। अनि अर्को कुरा, 33% महिलाले त्यसै दिएको होइन। अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ नि, उहाँले 33% महिलालाई दिनुपर्छ भन्ने उहाँले आवाज उठाउनु भयो। आवाज उठाएर संसदमा पास गर्नको लागि थुप्रै काङ्ग्रेसका, माओवादीका, एमालेका थुप्रै पार्टीका महिलाहरूले चाहिँ एकबद्धता जाहेर गरेर 33%लाई उहाँले पास गर्नुभयो। आज त्यो 33%को फाइदा अहिले बनेको जनप्रतिनिधिहरूले पायो। कसरी पाए? एउटा दलित महिला अनिवार्य भनेर पायो। त्यहाँ 33% महिला भनेको त 2टा महिला अनिवार्य आएन हरेक स्थानीय तहमा, वडामा। त्यो 33% ल्याएको हो, त त्यसै पाएको होइन। यो जनजाति महिलालाई दिनुपर्छ भन्ने कुरो त्यहाँ आएन नि त। एउटा जनजाति महिला अनिवार्य पर्नुपर्छ भन्ने ठाउँमा, त्यो लेख्ने ठाउँमा तपाईँहरू परे भए, म परे भए, विष्णु परे भए, मिनमाया परेका भए त त्यसले बुझ्थ्यो नि त। जनजाति महिला आज चाहिँ यत्रो जनसमुदाय, यत्रो जनसमुदाय भएको चाहिँ देशमा, जनजातिको ठुलो बाहुल्यता भएको देशमा एउटा आदिवासी जनजाति महिला पढ्नुपर्छ भने त्यहाँ लेखेन नि त। हामी ठुला ठुला भाषण गर्छौँ, अर्काको चाहिँ सिको गर्छौँ, तर आफूभित्रको पीडा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यो ठाउँमा फेरि मैले अलिकति राजनीति पनि जोडेँ। किन जोडेँ भने राजनीति गर्नुपर्ने रहेछ नि त। तपाईँ
तामाङ घेदुङ महिलाको अध्यक्ष भएर तपाईँलाई पार्टीले टिकट दिन्छ? म जनजाति महिला महासभाको कास्कीको अध्यक्ष छु, मलाई पार्टीले टिकट दिन्छ? दिन्न नि त। मैले काम गरेछु भने मलाई जनजातिका महिलाहरूले चिन्ला। तामाङ घेदुङमा राम्रो काम गऱ्यो भने तामाङ घेदुङको चाहिँ अध्यक्ष बन्ला, सचिव बन्ला, उपाध्यक्ष बन्ला, त्यहाँभन्दा माथि त केही भन्दैन। केन्द्रसँग पुग्ला, यति नै हो। तपाईँको राज्यको नीति निर्माण तहमा तपाईँ पुग्नुहुन्छ? पुग्नुहुन्न नि त। त्यसको लागि के गर्नु पर्दो रहेछ? फेरि राजकुमार राजनीति गरेन भन्नुहोस्, राजनीति गर्न जरुरी छ। तपाईँ जुनसुकै पार्टीको राजनीति गर्नुहोस्, म पार्टी भन्न चाहन्न, तर त्यो पार्टीमा जानुको लागि चाहिँ त तपाईँ त आफ्नो क्षमता अभिवृद्धि गर्नु पऱ्यो नि, त्यहाँ छेर्नु पऱ्यो नि, तब मात्र राज्यको नीति निर्माण तहमा बोल्न सक्ने तपाईँ क्षमता बनाउनुहुन्छ। आज दलितको महिलाहरू गए नि, त्यो ठाउँमा दलितको महिला अनिवार्य चाहिन्छ भनेर भन्यो नि त, तर जनजातिको महिला चाहिन्छ भन्यो भनेन नि। त्यहाँ खरो उत्रन सक्ने, बसमा स्पष्ट गर्न बोल्न सक्ने मान्छे चाहियो नि। त्यो बगान तपाईँ राजनीति गर्नुहोस्। राजकुमार दिदी आज प्रमुख अतिथि भएर जनजातिको कार्यक्रममा राजनीति गरी नभन्नुहोस्, तपाईँले गर्न जरुरी छ। क्षमता अभिवृद्धि, आर्थिक उपार्जनको बाटो, शिक्षालाई यी तीनटा कुरालाई सँगसँगै लिएर हेर्नुपर्छ, तब मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। धेरै कुरा भने तपाईँलाई अत्यास पनि लाग्यो होला। यति भन्दै आज जुन प्रमुख अतिथि बनाएर आयोजक समितिले मलाई बोल्ने जुन अवसर दियो, मौका दियो, यहाँहरूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अझै उच्च ठाउँमा तामाङ महिला दिदीबहिनीहरू पुगेको देख्न पाऊँ, स्थानीय चुनावमा पनि केही महिला दिदीबहिनी टिकट पाए है भन्ने सुन्न पाऊँ भन्दै आजको यो कार्यक्रम सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद भन्न चाहन्छु हाम्रो प्रमुख अतिथि राजकुमारी भुजेलज्यूलाई। आशा गर्छु हजुरहरूले उहाँको कुराहरू जो बुझ्नु भएको छ, जो उहाँले राजनीतिको कुराहरू ल्याउनु भएको छ, एकदमै जो मैले पनि एकदम अनुभव गरेको राजनीतिको एउटा लिङ्क चाहिँ हुनु पर्दो रहेछ है, कतै ठाउँ पुग्नलाई पनि होइन, केही प्राप्त गर्न। जस्तै अब हामीले उहाँले भन्नुभयो प्रपोजल लेखेर आई थिङ्क एउटा दुइटा इकाइले चाहिँ ल्याउनु भएको छ होइन, मैले सुने अनुसार, मलाई डिटेल त थाहा भएन, एउटा दुइटा इकाइले चाहिँ ल्याएर गर्नुभएको थियो उमल होइन, उमन ट्रेनिङ गर्नुभयो, सिलाइप्रतिको गर्नुभयो जस्तो लाग्थ्यो होइन। तर स्टिल हामी कति धेरै इकाइ छ, हामी स्टिल वञ्चित छौँ होइन त्यो राज्य स्रोतबाट जो। अनि त्यो बजेट चाहिँ प्रपोजल नलगेको कारण त्यो छुट्याएको त्यो राज्य स्रोतहरू फेरि राज्यमै फिर्ता जान्छ कि। अनि त्यसै गरी हामी वुमन भएको कारणले चाहिँ एउटा मेन कुरा चाहिँ मलाई लाग्ने भनेको चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट चाहिँ हुनैपर्छ। जब तिम्रो हातमा जो हुन्छ नि फाइनेन्सियल इन्डिपेन्डेन्ट हुँदैन नि अरूको अगाडि झुक्न पर्ने हुन्छ। मलाई चाहिँ के लाग्छ नि, जस्तै अब एक्जाम्पल है, फर एक्जाम्पल मात्रै होइन, जस्तै अभिभावक जस्तै ज्योति म्याम मेरो मम्मी हुनुहुन्छ भने उहाँले मेरो बेसिक निडको लागि मलाई पैसा दिनुहुन्छ भने मैले उहाँको इच्छा अनुसार चल्नुपर्ने हुन्छ कि कतिपय समयमा। मेरो इच्छाहरू अभिव्यक्त मैले गर्न सक्नुहुन्न, किनकि उहाँले त मलाई पैसा दिनुभएको छ नि त, मेरो इच्छा आकाङ्क्षा त्यो पैसाबाट पुरा हुन्छ नि त। सो उहाँबाट चाहिँ म कतै झुक्न पर्ने हुन्छ कि दबिन पर्ने हुन्छ। सो म चाहिँ सजेस्ट गर्छु कि अहिलेको हामी अपकमिङ जेनेरेसनहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ फाइनेन्सियली सानै काम किन नहोस् गर्नुहोस् कि आफ्नो छ भने त होस् न एटलिस्ट। मलाई चाहिँ त्यो लाग्छ है। धन्यवाद भन्न चाहन्छु फेरि पनि राजकुमारी भुजेलज्यूलाई, जो उहाँले छोटो मिठो समयमा मुख्य कुराहरू जो व्यक्त गरेर जानुभयो। यसै क्रममा म फेरि पनि मायाको चिनोको क्रमलाई जोड्न चाहे। यसै गरी हाम्रो सभाका सभापतिज्यू साथै सभाका सभापतिज्यूलाई, हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि आदिवासी जनजाति महिला सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष राजकुमारी भुजेलज्यूलाई मायाको चिनो प्रदान गर्न अनुरोध गर्दछु। कृपया गरेर ताली बजाइदिनु होला। धन्यवाद भन्न चाहन्छु हाम्रो प्रमुख अतिथि साथै आजको अभिवक्ता राजकुमारी भुजेलज्यूलाई, जो उहाँले निकै नै छोटो मिठो कुराहरू बताएर जानुभएको छ। यसै क्रममा म यस मञ्चबाट बिदा माग्दै यस सभाका सभापतिज्यू प्रवित्त तामाङज्यूलाई यस मञ्चमा बोलाइ कार्यक्रम समापन गर्न अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिव बिमा तामाङलाई। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो सानो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका नेपाल आदिवासी जनजाति महिला महासङ्घ जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष आदरणीय दिदी राजकुमारी भुजेलज्यू, विशेष अतिथि नेपाल तामाङ घेदुङ पोखरा महानगर समितिका अध्यक्ष आदरणीय बाजे टेकबहादुर स्याङज्यू, फ्याफुल्ला विकल्प महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विशेष अतिथि आदरणीय दिदी विष्णु तामाङज्यू, आदिवासी जनजाति महिला महासङ्घ जिल्ला समन्वय समिति कास्कीका सचिव आदरणीय दिदी मिनमाया तामाङज्यू, साथै मञ्च विमुख अतिथिज्यूहरू, संस्थाका संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण सल्लाहकारज्यूहरू, विभिन्न इकाइबाट पाल्नुभएका अध्यक्ष अथवा प्रतिनिधिको रूपमा पाल्नुभएका अतिथिज्यूहरू र साथै मिस तामाङ पोखराका सम्पूर्ण विजेता लगायत सम्पूर्ण उपविजेता हाम्रा बहिनीहरू लगायत यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्ने उद्देश्यका साथ मैले केही सिक्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने हेतुले कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म लासो फ्याफुल्ला टक्राउन चाहन्छु। समय निकै नै धेरै घटिसकेको छ। लामो समयसम्म एकै ठाउँमा बसेर एकोरो भाषण सुन्न सबैलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ, तपाईहरुलाई पनि गाह्रो हुन्छ। अनि फेरि गर्मी पनि वात्तै बढेर एकदम अत्यासलाग्दो समय फेरि सुरु भइसकेको रहेछ, गर्मी मौसम सुरु भइसकेछ है। तपाईहरु नआत्तिनुस्, म 5 मिनेट भन्दा बढी समय लिदिन। अनि त्यसपछि चाहिँ हाम्रो खाजाको व्यवस्था छ, कृपया खाजा नखाइकन चाहिँ कोही पनि घर प्रस्थान नगर्नुस् होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले धेरै कुरा बोलिन। हाम्रा अतिथिज्यूहरूको कुरालाई नै केही जोडेर भन्नुपर्दाखेरि हामी आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस को अवसरमा चाहिँ एउटा तामाङ महिला घेदुङ पोखरा महानगरको पहलमा चाहिँ एउटा कार्यक्रममा हामी सबैजना यो हलमा जुटिरहेका छौँ र त्यो कार्यक्रमको हामी एकदम अन्त्यमा पनि छौँ। र भन्नुपर्दाखेरि मैले प्रमुख अतिथिज्यूकै कुरालाई पैँचो मागेर बोल्नु पर्दाखेरि चाहिँ वास्तवमा जसले जति कुरा गरे पनि, जति आदर्शका कुरा छाटे पनि आखिरीमा अन्तिम बिन्दु भनेको चाहिँ शिक्षा रहेछ के। मानिसको आँखा उगार्ने, मानिसलाई हिँड्ने बाटोतिर, सकारात्मक बाटोतिर लम्काउने र आखिरीमा गएर राज्यको नीति निर्माण तहसम्म हामीलाई पुगेर एउटा सक्षम नागरिक, यो देशको सक्षम नागरिक बनाउने एउटा सबैभन्दा ठुलो हतियार भनेको शिक्षा। जब मानिस शिक्षित हुन्छ त्यस पछाडि चाहिँ उसले आफ्नो बाटो आफै, यो बाटो सही यो बाटो गलत भनेर चाहिँ ऊ एउटा नैतिकवान व्यक्ति बनेर अगाडि बढ्नु सक्दो रहेछ। र विभेदकै कुरा गर्नु पर्दाखेरि यो विभेद, हामी त एउटा नेपाल जस्तो विकासोन्मुख एउटा गरिब मुलुकको नागरिक हौ। यहाँनिर विभेद हुनु, अन्याय अत्याचार हुनु, महिला पुरुष बीच विभेद हुनु, समान ज्याला नहुनु, समान शिक्षामा अधिकार नहुनु, छोरालाई बोर्डिङ स्कुल पढाउनु, छोरीलाई पब्लिक स्कुल पढाउनु, यो कुनै नौलो कुरा होइन। तर यी कुरामा समान अधिकार प्राप्त गर्नको लागि, यी कुराहरूमा परिवर्तन आउनुको लागि अबको आमा दिदी बहिनीले आफ्नो छोराछोरीलाई सबैभन्दा ठुलो भनेको समान शिक्षा दिनुस्। मेरो पनि हरेक पटक आग्रह यही हुने गर्दछ कि तपाईको छोरा र छोरीलाई समान व्यवहार गर्नुहोस्, समान रूपमा शिक्षा प्रदान गर्नुहोस् र उनीहरूलाई सबैभन्दा पहिलो कुरो आफ्नो खुट्टामा उभिन सक्ने, तपाईको छोरीलाई कसैमाथि डिपेन्डेन्ट नबनाइदिनुहोस्। लाहुरे पायो भन्दैमा, ज्वाइँ लाहुरे पायो भन्दैमा बिहे गरेर पठाइदिनुहोस्। बिहे कुनै पनि हालतमा समस्याको समाधान होइन। म चाहिँ यो कुरालाई एकदम जोडका साथ भन्न चाहन्छु। यसले त पढ्दै पढेन, अल्छी गर्यो, बिहे गरेर पठाइदिन पाए त आनन्द हुन्थ्यो। त्यो कहिले पनि नसोच्नुहोस्। तपाईले तपाईकै बच्चालाई सक्षम बनाउनु भएको छैन। तपाईको बच्चा साधारण कक्षा भन्दा पढ्नु मानेन,
नपढ्ने मान्छेलाई अभियसली जागिर पनि पाउँदैन, उसले राम्रो आय आर्जनको बाटो पनि लाग्नु सक्दैन। अनि त्यो भएपछि त अनि तपाईँको बच्चालाई आफ्नो बच्चा सक्षम छैन भने उता अरूको अथवा भनौँ न ज्वाइँ चाहिँ राम्रो एकदम अफिसको हाकिम खोजेर पाइन्छ त? पाइँदैन नि त। पहिला त तपाईँले आफ्नो बच्चालाई सक्षम बनाउनु पर्यो नि, आफ्नो छोरीलाई। अनि बिहे गरेर पठाउँदैमा त्यो ज्वाइँले तपाईँको छोरीलाई एकदमै माया गर्छ, सुखमै राख्छ, पैसामा राख्छ भन्ने छैन नि त। अनि पैसा नै सबै सुखको जरा होइन नि त, पैसाले सबै सुख किन्न सकिँदैन नि त है। मैले धेरै भट्याउनुको पनि कुनै अर्थ त लाग्दैन, जे होस्, तर पनि मेरो सबै यो भन्नुको साथ चाहिँ के मात्रै हो भने हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै आखिरीमा कुरो गएर जोडिने भनेको राज्य सत्तासँग नै हो। त्यसकारणले उहाँले भन्नुभयो नि तपाईँ राजनीति गर्नुहोस्, जुनसुकै पार्टीमा छिरेर तपाईँ राजनीति गर्नुहोस् र राज्यको नीति निर्माण तहमा पुग्नुहोस्। त्यो किसिमले चाहिँ आफूलाई एउटा सक्षम बनाएर त्यहाँ पुगेपछि तपाईँ त्यहाँनिर पुगेपछि त अनि त्यहाँ पनि त तपाईँको कुरा सुनवाई हुन्छ नि त। सुनवाई भएपछि त त्यहाँनिर तपाईँको सुनेपछि त तपाईँले आएर यतापट्टि आफ्नो कम्युनिटीको दिदीबहिनीलाई सपोर्ट गर्न सक्नुहुन्छ। उहाँहरूले माग गरेको भनौँ न एक हिसाबले एउटा सानोतिनो बजेटहरू तपाईँले पास गरिदिन सक्नुहुन्छ। अनि पैसा सबै थोक होइन भन्नु पनि मिल्दैन। मनी इज नथिङ बट मनी इज एभ्रिथिङ इन सम टाइम के। पैसा कति बेला चाहिँ के पनि होइन जस्तो पनि बन्न आउँछ, पैसा चाहिँ कति बेला चाहिँ फेरि पैसा नभए के पनि हुँदैन भन्ने खालको स्थिति पनि हुन्छ है। त्यही हिसाबले गर्दाखेरि सबैभन्दा म यो 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूमा म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू शिक्षित बन्नुहोस् अनि सचेत रहनुहोस्, देशको हरेक विषयमा हरेक घटनामा चासो राख्नुहोस्, आफ्नो संस्था आफ्नो समुदायप्रति के घटिरहेको छ, के भइरहेको छ, कहाँनिर के कार्यक्रम छ, अघि म्याडमले भन्नुभयो जस्तै बिहानको समाचार सुन्नुहोस्, आफूलाई चेन्ज गर्नुहोस्, आफ्नो परिवारको दैनिकीमा परिवर्तन ल्याउनुहोस् देखिका सम्पूर्ण कुराहरूलाई फेरि एकपटक तपाईँहरूलाई रिफ्रेस गराउँदै र हाम्रो यो कार्यक्रमलाई सफल तुल्याउनको लागि प्रायोजन गर्नुहुने मेघबहादुर तामाङ सिदिङदेखि हुनुहुन्छ, हाम्रो श्याम भाइ कोरियाबाट, अनि हाम्रो संस्थाकै साथी समीक्षा नेगी उहाँ भण्डार ढिप निवासी हुनुहुन्छ, उहाँहरूप्रति पनि एकदमै धन्यवाद व्यक्त गर्दै र विशेष धन्यवाद हाम्रा प्रमुख अतिथि आदरणीय दिदी राजकुमारी भुजेलज्यू, यसै गरी पत्रकार दाई आदरणीय गणेश बज्र दाई, रजनी बहिनी, यसै गरी विशेष अतिथिज्यूहरू लगायत यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद दिँदै र मैले एउटा कुरा छुटाएछु, यही चैत्र 9 गतेबाट तामाङ भाषा कक्षा सञ्चालन हुँदैछ है। मैले धन्दै छुटाएँ यो कुरा भन्नलाई। चैत्र 9 गतेबाट तामाङ भाषा कक्षा सञ्चालन हुँदैछ, यही महेन्द्रपुलमै हुन्छ। एक्ज्याक्ट त्यो हुन्छ नि क्लास 10 कहाँनिर भनेर चाहिँ म फेरि तपाईँहरूलाई खबर गर्नेछु र सिक्न इच्छुक बाबु नानीहरू अथवा फ्री टाइम हुने आमा दिदीबहिनीहरूले नै पनि सिक्न सक्नुहुन्छ। 1 महिनाको कोर्स हुन्छ, हामीले चाहिँ 2 महिने क्लास भनेर जोड गरिरहेको छ उता गण्डकी प्राज्ञ प्रतिष्ठानसँग। हेरौँ 2 महिना हुन्छ अथवा 1 महिना हुन्छ। त्यो क्लास चाहिँ तपाईँहरूलाई सिक्नको लागि जोइन हुनुको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र यति भन्दै अब यो नेपाल तामाङ महिला घेदुङ पोखरा महानगर समितिको पनि लगभग 2 वर्ष बितिसकेको छ। ठ्याक्कै हाम्रो समिति पोखरा महानगर समिति गठन भएपछि फागुनको 24 गते आज 2 वर्ष भएछ है। अनि फागुन 24 गते 76 सालमा महानगर घेदुङ महिला समिति गठन भयो। अनि चैतको 9 गतेबाट चाहिँ लकडाउन भएको थियो कि
कोरोनाको महामारीको कारणले गर्दा लकडाउन भएको थियो। त्यही बिचमा पनि अब हामीले त्यस्तो सोचे अनुरूपको केही कामहरू गर्नु सकेको त छैन, तर पनि यसै गर्दा गर्दै 2 वर्ष बितिसकेको रहेछ। अब हाम्रो नेक्स्ट भनेको चाहिँ हामीले एउटा अधिवेशन सम्पन्न गर्नु छ र त्यो अधिवेशनबाट चाहिँ नयाँ दिदीबहिनीहरूलाई पनि बढीभन्दा बढी नयाँ दिदीबहिनीहरू प्रत्येक सकेसम्म चाहिँ प्रत्येक इकाइबाट समेटेर पोखरामा लगभग 18वटा तामाङ इकाइहरू चाहिँ एकदम एक्टिभली छन् तामाङ समाजहरू। त्यो प्रत्येक इकाइको दिदीबहिनीलाई समेटेर चाहिँ त्यो अधिवेशन गर्ने सोचमा हामी छौँ। त्यो समयमा पनि तपाईँहरूलाई प्रत्येक इकाइ समितिमा खबर आउँछ, पत्रचार हुनेछ। त्यस समयमा पनि यहाँको सहभागिताको मैले अपेक्षा राख्दछु भन्दै आजको कार्यक्रम सफल रूपमा सम्पन्न तुल्याउनको लागि यहाँको उपस्थितिले म अति नै खुसी छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै पुनः एकपटक धन्यवाद टक्राउँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। लासो फ्याफुला थुजिसे।